सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरको अख्तियार, उहाँको शक्ति, पहिचान र सारको ज्ञान तेरो कल्पनामा भर परेर पाइँदैन। परमेश्वरको अख्तियार जान्न त कल्पनामा भर पर्न नसक्ने हुँदा तैँले कसरी परमेश्वरको अख्तियारको साँचो ज्ञान हासिल गर्न सक्छस्? परमेश्वरको अख्तियारको अनुभव र प्रमाणीकरण गर्न र यसको बारेमा बुझ्न र बढ्दो ज्ञान प्राप्त गर्न तैँले परमेश्वरका वचनहरू खाने पिउने, संगति गर्ने र परमेश्वरका वचनहरूको अनुभव गर्नुपर्छ। परमेश्वरको अख्तियारको ज्ञान हासिल गर्ने एउटै तरिका यही हो। कुनै छोटो बाटो छैन। तिमीहरूलाई कल्पना नगर भन्नु भनेको निष्क्रिय भई सर्वनाशको प्रतीक्षा गर्न लगाउनु वा कुनै कुरा गर्नबाट रोक्नु भन्ने होइन। विचार र कल्पना गर्न आफ्नो दिमाग प्रयोग नगर्नु भनेको तर्कको प्रयोग नगर्नु, विश्लेषण गर्न ज्ञानको प्रयोग नगर्नु, विज्ञानलाई आधारको रूपमा प्रयोग नगर्नु हो। यसको सट्टा परमेश्वरका वचनहरू, सत्यता, तैँले जीवनमा भोग्ने सबै कुराहरूद्वारा नै तैँले विश्वास गर्ने परमेश्वरसँग अख्तियार छ भन्ने बुझ्नु, पुष्टि गर्नु, उहाँसँग तेरो भाग्यमाथि सार्वभौमिकता छ र उहाँको शक्तिले सधैँ उहाँ एकमात्र साँचो परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित गर्छ भनी पुष्टि गर्नु हो। कुनै पनि व्यक्तिले परमेश्वरलाई बुझ्ने एकमात्र तरिका यही नै हो। आमेन। महत्त्वपूर्ण कुराको अनुभव गर्नु वा आश्चर्य कर्मलाई प्रत्यक्ष देख्नु नै परमेश्वरको अख्तियारी थाहा पाउने एकमात्र मार्ग थियो। परमेश्वरको अख्तियार सम्बन्धी मेरो बुझाइ सीमित थियो। मैले परमेश्वरका वचनबाट देखेको छु कि उहाँको अख्तियार थाहा पाउने महत्त्वपूर्ण कुरा उहाँका वचनहरू नियमित जीवनमा अनुभूति गर्नु हो र अनुभूति गरेर हामीले सबैतिर उहाँको अख्तियार र सार्वभौमिकता देख्नेछौँ। यसरी उहाँमाथिको विश्वास बढ्छ। म मेरो अनुभव साट्न चाहन्छु। पोहोर साल 81 हाम्रो 1/4 जमिनमा किराहरूको प्रकोप लाग्यो, जहाँ मेरो परिवारको गोलभेडा खेती थियो र ती किराहरूले सबै सखाप गरे, फल, फूल र पातहरू। मलाई चिन्ता लागेकोले यसबाट छुटकारा पाउने कुरा परिवारसँग छलफल गरिरहेको थिएँ। कीटनाशकको प्रयोगले माटो बिगार्न र कार्सिनोजिन छोड्न सक्थ्यो, जसले गर्दा त्यहाँको उत्पादन खानलाई हानिकारक हुन सक्थ्यो। हामीले किरालाई हातैले समात्ने प्रयास गर्यौं, तर ती चाँडै फैलिरहेका थिए। 3-4 दिनसम्म प्रयास गर्दा पनि तिनको सङ्ख्या मात्रै बढ्यो। मैले तीबाट छुटकारा पाउन अन्य उपायहरू प्रयास गरेँ। यसो हुँदा मैले परमेश्वरलाई प्रार्थना गरे पनि मैले परमेश्वरको अख्तियारी र शासन नबुझेकोले उहाँको लागि हृदयमा ठाउँ थिएन। वास्तवमा परमेश्वरमा कसरी भरोसा राख्ने र उहाँको इच्छा खोज्ने सो मलाई थाहा थिएन। पहिला मैले त्यस्तो किराको कहिल्यै सामना गरेको थिइनँ, तर दशकौंदेखि अन्नबाली लगाएको हुनाले मसँग किराहरू नियन्त्रण गर्ने धेरै अनुभव छ। मैले यसलाई नियन्त्रण गर्न सक्छु जस्तो लाग्यो। मलाई आए जति सबै उपाय लाउने प्रयास गरेँ, तर कुनैले काम गरेन। 10औं वर्षको किसानी अनुभवमा यसरी किराबाट छुटकारा पाउन कहिल्यै गाह्रो भएको थिएन। विगतमा सधैँ किराहरूको आक्रमणबाट बालीको सुरक्षा गर्न सकेको थिएँ, तर यो पटक मैले मेहनत गरी विकसित गरेका कुनै विधिहरूले काम गरेनन्। कृषि प्राध्यापकको भनाइ अनुसार निमको तेलले कीटनाशकको काम गर्छ। त्यसैले मैले तत्कालै किने, तर त्यसले पनि केही काम गरेन। मैले सबै उपाय लगाएँ, तर समाधान पाइरहेको थिइनँ। केही दिनसम्म म हरेक बिहान हेर्न गएँ र ती गोलभेडाका बिरुवाहरू सबै किराले सखाप गरेको देख्थेँ। केही बिरुवाका फूलहरू झर्दै थिए, केही पातका टुप्पाहरू ओइलाउँदै र केही गोलभेडा कुहिँदै गइरहेका थिए। म निकै दुखी थिएँ। भाइ बहिनीहरूले हरेक दिन गोलभेडा रोप्न सहयोग गरेका थिए। तिनीहरूले टनेल बनाउन, गोड्न र बिरुवालाई आड दिने काम गरे। तर जब गोलभेडा फल्न थाले र प्रशस्त फसल उत्पादन भयो, अकस्मात किराहरूले आक्रमण गरे। मलाई यो वर्षको मेहनत खेर जान्छ भन्ने लाग्यो। सबै बिरुवाभरि किरा भरिएको देख्दा म पूर्ण घाटामा थिएँ। मेरो छिमेकी वाङसँग बालीनाली र किराहरूका बारेमा धेरै अनुभव र ज्ञान थियो, त्यसैले उसँग केही उपायहरू होलान् भन्ने मैले सोचेँ। तपाईले उसलाई सोध्नु पर्थ्यो। म उसलाई सोध्न गएँ, तर उसले 30 वर्ष किसानीमा यस्तो कहिल्यै देखेको छैन भनी भन्यो। म दिनमा 3 पटक कीटनाशक छर्किन्छु र यसले किरा नभई गोलभेडा मात्र नष्ट गर्यो। अर्को छिमेकी झाङले निराश हुँदै भनिन्, मैले 3-4 थरीका कीटनाशक औषधि मिसाएर हाल्दा पनि मरेन। यो सुन्दा साँच्चीकै म निराश भएँ। यो किराहरूको महामारी थियो र तिनीहरूबाट छुटकारा पाउने उपाय थिएन।
खेतका गोलभेडा सबै नष्ट हुन्छन् जस्तो लाग्यो। असहाय महसुस गर्दै परमेश्वरलाई प्रार्थना गरे, हे परमेश्वर, यो महामारीमा के गर्ने मलाई थाहा छैन। म घाटामा छु। कृपया मलाई अन्तर्दृष्टि दिनुहोस् र निर्देशन गर्नुहोस् ताकि यसको अनुभव कसरी गर्ने र कुन पाठ सिक्ने थाहा पाऊँ। मैले एकपटक परमेश्वरका यी वचनहरू पढेको थिएँ। म तिनलाई पढ्नेछु। हुन्छ। परमेश्वरको सार्वभौमिकता र नियन्त्रणमा सबै थोक उहाँकै सोच अनुसार अस्तित्वमा आउँछन् वा हराउँछन्। तिनको अस्तित्वलाई शासन गर्ने नियमहरू उत्पन्न हुन्छन् अनि त्यही नियमहरूलाई पालना गर्दै ती बढ्छन् र फैलिन्छन्। नियमहरूभन्दा माथि कुनै पनि मानव वा थोक छैन। किन एउटै मात्र उत्तर छ? यो परमेश्वरको अख्तियारको कारणले हो। अर्को तरिकाले भन्दा यो परमेश्वरको सोच र उहाँको वचनहरूले गर्दा भएको हो। परमेश्वर स्वयंको व्यक्तिगत कार्यहरूको कारणले गर्दा हो। यसको अर्थ के हो भने यी नियमहरूलाई उत्पन्न गर्ने परमेश्वरको अख्तियार र उहाँको मन हुन्, जुन उहाँका सोचहरू अनुसार स्थानान्तरण र परिवर्तन हुन्छन् अनि उहाँकै योजनाको लागि स्थानान्तरण र परिवर्तन हुन्छन् वा हराएर जान्छन्। उदाहरणको लागि महामारी कुनै पनि चेतावनी बिना नै फैलिन्छन्। तिनको उत्पत्ति कहाँ भयो वा त्यसो हुनुको कारण कसैलाई थाहा हुँदैन र महामारी कुनै निश्चित स्थानमा पुगेपछि दण्डाज्ञा पाएकाहरू विपत्तिबाट उम्कन सक्दैनन्। महामारीहरू घातक वा हानिकारक जीवाणुहरूको फैलावटले पैदा हुन्छन् भन्ने मानव विज्ञानले बुझ्छ र तिनीहरूको फैलिने गति, क्षेत्र र विधिलाई मानव विज्ञानले अनुमान वा नियन्त्रण गर्न सक्दैन। मानिसहरूले सम्भव भएसम्म महामारीलाई रोक्ने भए तापनि यो फैलिएपछि कुन कुन मानिसहरू वा प्राणीलाई प्रभाव पार्छ भन्ने कुरालाई तिनीहरूले काबु गर्न सक्दैनन्। मानिसहरूले गर्न सक्ने भनेको त्यसको रोकथाम गर्ने, प्रतिरोध गर्ने र अनुसन्धान गर्ने हो। तर कुनै पनि व्यक्तिगत महामारीको सुरुवात र अन्त्यको मूल कारण कसैलाई थाहा हुँदैन, जसलाई कसैले नियन्त्रण गर्न सक्दैन। महामारीको सुरुवात र प्रसारको सामना गर्न थालेपछि मानिसहरूले अपनाउने सुरुवाती उपाय खोपको विकास गर्नु हो। तर खोप तयार हुनुभन्दा पहिले नै महामारी प्रायजसो आफै हराएर जान्छ। महामारीहरू किन आफै हराएर जान्छन्? कतिपयले कीटाणुहरूलाई नियन्त्रणमा ल्याएकोले हो भन्छन्, अरूले मौसम परिवर्तनको कारणले ती मर्छन् भनेर भन्छन्। यी अनेक किसिमका अनुमानहरू न्यायसङ्गत भए वा नभए पनि विज्ञानले कुनै व्याख्या दिन र सठिक उत्तर दिन सक्दैनन्। मानव जातिले यी अनुमानहरूलाई मात्र होइन, तर महामारीहरू सम्बन्धी मानव जातिको बुझाइको कमी र डरलाई पनि महत्त्वपूर्ण ठान्नुपर्छ। अन्तिम विश्लेषणमा किन महामारीहरू सुरु हुन्छन् वा ती किन अन्त्य हुन्छन् भन्ने कसैलाई थाहा हुँदैन। मानव जातिले विज्ञानमा मात्रै विश्वास गर्ने, पूर्ण रूपमा भरोसा गर्ने र सृष्टिकर्ताको अख्तियारलाई नचिन्ने वा उहाँको सार्वभौमिकतालाई अस्वीकार गर्ने भएकोले तिनीहरूले कहिले पनि कुनै उत्तर पाउने छैनन्। आमेन। हरेक चिजमा परमेश्वरले शासन गर्नुहुन्छ र सबै उहाँकै हातमा छ। कुनै पनि चिज ठुलो वा सानो, देखिने वा नदेखिने होस्, त्यो जीवित होस् वा निर्जीव, परमेश्वरको इच्छा परिवर्तनसँगै ती सबै अस्तित्वमा रहन्छन् वा हराउँछन्। हरेक विपत्तिहरू परमेश्वरको शासनको अधीनमा हुन्छन्। हो। मानिसहरूलाई थाहा छैन कि यो महामारी र किराहरू कहाँबाट आयो वा यसको रोकथाम कसरी गर्ने। तिनीहरू कहिले हराउने छन् भन्ने हामीलाई थाहा छैन। यो सबै परमेश्वरद्वारा शासित छ। तर मैले साँच्चीकै परमेश्वरको अख्तियारी र सार्वभौमिकता बुझेको थिइनँ। जब मेरा गोलभेडा ती किराहरूले सखाप पारे, म परमेश्वर सामु गुहार माग्न र निर्भर हुन गइनँ। बरु आफै समाधानका विधिहरू खोज्न थालेँ। त्यो निरर्थक भयो, तर मैले अझै परमेश्वरलाई भरोसा गरिनँ। कीटनाशक औषधिले पनि काम नगर्दा म निराश भएँ। मलाई परमेश्वरमा विश्वास थियो र प्रार्थना गरेँ, तर उहाँको लागि मेरो हृदयमा ठाउँ थिएन। मैले यी किराहरूबाट आफै छुटकारा पाउँछु भन्ने सोचेँ। म कति अहङ्कारी र बेमतलबी थिएँ।
अनि मैले अनुभूति गरेँ कि परमेश्वरले ती देखा पर्ने र हराउने कुराको निर्णय गर्नुहुन्छ। यो हाम्रो नियन्त्रणमा छैन। मैले अहिलेसम्म त्यो प्रकोपमा परमेश्वरको इच्छा के थियो त्यो बुझेको थिइनँ, तर मैले गर्नुपर्ने कार्य गर्नै पर्दथ्यो र किराहरू परमेश्वर सामु छाड्नु पर्दछ भन्ने थाहा थियो। म परमेश्वरको अधीनमा रहनु पर्थ्यो। मलाई ती अनुभूतिले शान्ति दियो। मैले परमेश्वरलाई स्वीकार्दै प्रार्थना गरेँ र उहाँको प्रबन्धको अनुभूति गरेँ। म खेतमा 2 दिनपछि जाँदा गोलभेडाका बोटहरूमा माकुराले जालो लगाएको देखेँ। तिनीहरू कहाँबाट आए भनेर म छक्क परेँ। मैले नजिकबाट हेर्दा जालोभरि साना किराहरू देखेँ र माकुराले ती किराहरू खान्छन् भन्ने सम्झिएँ। किराहरू नहुँदा तिनीहरूले अन्डा नपार्ने हुँदा तिनको संख्या घट्छन्। कस्तो राम्रो। मैले 2 दिन पहिलेको भन्दा त्यहाँ किराहरू घटेको देखेँ। किराहरू खाने माकुरा परमेश्वरले नै पठाउनु भएको हो मलाई थाहा थियो। म परमेश्वरप्रति आभारी थिएँ। परमेश्वरलाई धन्यवाद। 7 वा 8 दिन पश्चात मैले देखेँ कि गोलभेडाको बोटैभरि भएका सबै किराहरू सकिए। म उत्साहित भएँ। मैले कल्पनै गरेको थिइनँ कि केही दिनमा नै माकुराहरूले सबै किराहरू खाइदिन्छन्। परमेश्वर साँच्चै सर्वशक्तिमान हुनुहुन्छ। कस्तो अचम्म हो नि। यी सबै आफ्नै आँखाले नदेखेको भए म यो सत्यमा विश्वास गर्ने थिइनँ। म कृतज्ञ थिएँ र परमेश्वरलाई प्रशंसा गरेँ। परमेश्वरका कार्यहरू अद्भुत छन्। हो, अविश्वासीहरूले परमेश्वरको शासन र अख्तियारी बुझ्दैनन्। तिनीहरू विपदहरू व्यवस्थापन गर्न विज्ञानमा मात्र निर्भर हुन्छन्, तर त्यसलाई पूर्ण रूपमा बुझ्दैनन्। तिनीहरू विपदको बेला निरीह हुन्छन् र भर पर्ने कुरा केही हुँदैन। त्यसैले बाली उत्पादनमा समस्या हुन्छ। तर जब म परमेश्वरमा समर्पित हुँदै उहाँतर्फ फर्केँ, उहाँले माकुराहरूलाई ती किराहरू खान प्रयोग गर्नुभयो। सहजै किराहरूको प्रकोपलाई समाधान गर्नुभयो। वास्तवमा यसले मलाई परमेश्वरले सबै कुरा शासन र सञ्चालन गर्नुहुन्छ भन्ने देखायो। उहाँ निकै ज्ञानवान र सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। मैले प्रकोपको कारणले राम्रो फसल हुँदैन भन्ने सोचेको थिएँ, तर धेरै भएको देख्दा म चकित भएँ। कस्तो अचम्म। परमेश्वर अनौठो पाराले काम गर्नुहुन्छ। हो। सर्वशक्तिमान परमेश्वरका वचनहरूले भन्छ, उहाँका कार्यहरू र शक्ति सर्वव्यापी छन्। उहाँको बुद्धि सर्वव्यापी छ र उहाँको अख्तियार सर्वव्यापी छ। यी हरेक व्यवस्था र नियमहरू उहाँका कार्यहरूका मूर्त रूप हुन्, जसले उहाँको बुद्धि र अख्तियारलाई प्रकट गर्छ। परमेश्वरको नियमको अधीनमा को छैन? उहाँका योजनाहरूबाट कसलाई छुट्छ? उहाँकै निगरानी र नियममा सबैको अस्तित्व हुन्छ। उहाँका कार्यहरू र शक्तिद्वारा मानिसले उहाँ अस्तित्वमा हुनुहुन्छ र सबै थोकमाथि उहाँकै सार्वभौमिकता छ भन्ने स्वीकार्छन्। आमेन। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। यो घटनाबाट मैले परमेश्वरको अख्तियारी र बुद्धि सर्वत्र छ भन्ने अनुभव गरेँ। परमेश्वरलाई धन्यवाद। परमेश्वरद्वारा मौसम, सूर्य, वर्षा र सबै प्रकारका किराहरू पनि शासित छन्। त्यो सत्य हो। कुनै सृजित प्राणीले ती कुनैलाई नियन्त्रण गर्न सक्दैन। साँचो कुरा। परमेश्वरले गर्नुभएको सबै सिर्जना र व्यवस्थापनको हरेक विवरणमा वास्तवमै परमेश्वरको अद्वितीय अख्तियारी देख्छौँ। उहाँ निकै ज्ञानवान र सर्वशक्तिमान हुनुहुन्छ। मैले सोचेँ भविष्यमा जे भए पनि परमेश्वरमा भरोसा गर्नुपर्छ र उहाँका कार्यहरू राम्ररी बुझ्नुपर्छ। आमेन। 2 महिनापछि हामीले लट्टेको बाली लगायौँ र केही हप्तापछि सुन्दर हरियो बाली देखा पर्यो। हेर्दा हाम्रो मनज्ञ फसल हुन्छ भन्ने लाग्यो। तर एक बिहान मेरी श्रीमतीले सबै बोटहरूमा टल्किने किरा रहेको र त्यसको समाधान गर्न भनिन्। म यो सुनेर डराएँ। ती लार्वाहरू सक्रिय थिए र हातले समात्न कठिन थियो र तिनीहरू तीव्र गतिमा बढिरहेका थिए। केवल 1-2 दिनमै ठूलो हुन्थे। हामीले पहिल्यै रोपेका खरबुजामा समेत ती किराहरू फैलदै गए र मैले दर्जनभन्दा बढी उपाय गरेँ, तर कुनैले काम गरेन। 2-3 दिनमै सबै तरकारी सखाप भएकोले हाम्रो बगैँचा उजाड भूमिमा परिणत भयो। म ती किराहरूले 2-3 दिनमा नै हाम्रा सबै लट्टे खाएर सखाप पार्लान् भनेर चिन्तित थिएँ। मलाई के गर्ने थाहा थिएन। मैले तत्काल परमेश्वरलाई प्रार्थना गरेँ र उहाँको इच्छा बुझ्न मलाई अगुवाई गर्न आग्रह गरेँ। मैले पछि परमेश्वरका यी वचनहरू पढेको थिएँ। परमेश्वरलाई देख्न वा परमेश्वरका वचनहरू सुन्न नसकेका बेला अयुबमा यी कुराहरू थिए र तिनको पछि लागे। तिनले परमेश्वरलाई कहिल्यै नदेखे पनि
परमेश्वरले सब थोकमाथि शासन गर्ने माध्यम जानेका थिए र परमेश्वरले त्यसो गर्नुहुने त्यो बुद्धिलाई पनि बुझेका थिए। तिनले परमेश्वरका वचनहरू नसुने पनि मानिसलाई इनाम दिने र फिर्ता लिने सबै काम परमेश्वरको हो भन्ने अयुबले बुझेका थिए। तिनको जीवन कुनै साधारण व्यक्तिको भन्दा फरक नभए पनि यो सामान्यताले परमेश्वरको सार्वभौमिकता सम्बन्धी ज्ञानलाई असर पारेन वा उहाँको भय मान्ने र खराबी त्याग्ने मार्गलाई पछ्याउने कार्यलाई प्रभावित गरेन। तिनको नजरमा सबै कुराका नियमहरू परमेश्वरका कार्यले भरिएका थिए र परमेश्वरको सार्वभौमिकतालाई जीवनको कुनै पनि भागमा देख्न सकिन्छ। तिनले परमेश्वरलाई नदेखे पनि उहाँको कामहरू जताततै छन् भनी बुझ्न सके र पृथ्वीमा तिनको सामान्य समयमा आफ्नो जीवनको हरेक कुनामा परमेश्वरका असाधारण र अचम्मका कामहरू देख्न र महसुस गर्न सके र तिनले परमेश्वरको अचम्मका प्रबन्धहरू देख्न सके। परमेश्वरको गोप्यता र मौनताले अयुबलाई परमेश्वरको काम बुझ्न बाधा दिएन, न त परमेश्वरको सार्वभौमिकता छ भन्ने ज्ञानलाई नै प्रभावित गर्यो। तिनको जीवन, तिनको दैनिक जीवनको अवधिमा सबै थोकमा लुक्नुभएको परमेश्वरको सार्वभौमिकता र व्यवस्थाहरूको पूर्णता थियो। दैनिक जीवनमा तिनले परमेश्वरको हृदयको आवाज र वचनहरू पनि सुने र बुझे, जुन आवाज सबै कुराका नियमहरू सञ्चालन गर्ने क्रममा मौन भएर परमेश्वरले व्यक्त गर्नुहुन्छ। यसैले यदि अयुबको जस्तै मानिसहरूमा मानवता र खोजी छ भने उनीहरूले पनि अयुबले जस्तै अनुभूति र ज्ञान प्राप्त गर्न सक्छन् अनि परमेश्वरको सार्वभौमिकताको बारेमा अयुबले जस्तै ज्ञान प्राप्त गर्न सक्छन्। आमेन। मैले परमेश्वरको कुरामा देखेँ कि अयुब सधैँ परमेश्वरको अख्तियारी बुझ्न अनि उहाँको शासन र सर्वशक्तिमानताको अनुभव गर्न केन्द्रित थियो। यसै मार्फत उसले हरेक चिज परमेश्वरबाट आउँछ र परमेश्वरले सबैको भाग्यमाथि शासन र नियन्त्रण गर्नुहुन्छ भन्ने देख्यो। आमेन। कुनै शङ्का बिना अयुबले थाहा पायो कि उसँग सम्पत्ति परमेश्वरको आशिष र शासनका कारण थियो र उसको कडा परिश्रमबाट यो सबै प्राप्त भएको थिएन। त्यो सत्य। परमेश्वरको अनुमतिमा उसको सबै सम्पत्ति लगियो भन्ने उसले विश्वास गर्यो। के लिइन्छ र दिइन्छ भन्ने परमेश्वरद्वारा नै शासित र निर्धारित छ। त्यसैले उसले गुनासोको साटो परमेश्वरको प्रशंसा गर्यो। तर जब कुनै कठिन वा मन नपर्ने कुरा हुन्थ्यो, म त्यो स्वीकार्न र परमेश्वरमा समर्पित हुन सक्दैनथेँ। मेरो हृदयमा परमेश्वरको स्थान नभएको मैले देखेँ। यो सोचले मलाई लज्जित बनायो र मैले यो सबमा परमेश्वरले अनुमति भएको कुरा बुझेँ। परमेश्वरले मलाई उहाँको सर्वशक्तिमानता र शासन थाहा पाएको र दैनिक जीवनमा उहाँप्रति समर्पित भएको चाहनुहुन्थ्यो। किराहरूबाट छुटकारा पाउने र लट्टेको फसल राम्रो हुने नहुने सबै परमेश्वरको हातमा छ। यो पुरानो भनाइ जस्तै छ, मानिसले बिउ छर्छ तर फसल तय गर्ने स्वर्ग नै हो। मलाई थाहा थियो यो अनुभवलाई आत्मसात गर्दै परमेश्वरको इच्छाको खोजी गरी म उहाँको व्यवस्थापनमा रहनुपर्छ। आमेन। हो, त्यसै गर्नुहोस्। मैले त्यस्तो सोच्दा राम्रो अनुभूति गरेँ र चुपचाप परमेश्वरलाई प्रार्थना गरेँ। हे परमेश्वर, लट्टे राम्ररी फल्छ फल्दैन त्यो तपाईँको हातमा छ। म मेरो योजना र चिन्ता छोडिदिन्छु। यस वातावरणमा तपाईँको आज्ञा पालन र वचनहरूको अनुभव गर्छु। अनि हामीले लार्भाबाट छुटकारा पाउन धेरै प्रयास गर्दा पनि सकिएन। यो सबै परमेश्वरको हातमा थियो, त्यसकारण म शान्त थिएँ। र फसल नराम्रो भए पनि त्यो परमेश्वरकै इच्छाले हुन्छ। म उहाँको बन्दोबस्तमा नै समर्पित भएँ। आमेन। केही दिनपछि म बारीमा गएँ अनि लट्टेमा लागेका किराहरूलाई भँगेराहरूले खाइरहेको मैले देखेँ। यो देख्दा म छक्क परेँ। परमेश्वरले फेरि मेरो लागि बाटो खोल्दै मेरो समस्या हल गरिदिनु भयो। धन्यवाद परमेश्वर। म परमेश्वरप्रति आभारी थिएँ। परमेश्वरलाई धन्यवाद। अर्को 2 दिनमा भँगेराहरूले सबै लार्वा खाइसकेका थिए। हामी उत्साहित हुँदै परमेश्वरलाई धन्यवाद र प्रशंसा चढायौँ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ। लार्वा खानको लागि उहाँले भँगेरा पठाउनु भयो। आहा। पछि मैले परमेश्वरका वचनमा पढेँ। परमेश्वरले सबै थोक सिर्जनु भयो। उहाँले तिनीहरूलाई सन्तुलनमा ल्याउनको लागि अर्थात् पहाड, पर्वत र तालतलैयाको, बोट बिरुवा र सबै जीवजन्तु, चराचुरुङ्गी र किराफट्याङ्ग्राहरूको जीवनको अवस्थालाई सन्तुलनमा राख्न विभिन्न विधि र तरिकाहरूको प्रयोग गर्नुभयो। उहाँद्वारा स्थापित व्यवस्थामा रहेर विभिन्न जीवित प्राणीहरूलाई जिउन र वृद्धि हुन दिनु उहाँको लक्ष्य थियो। सृष्टिका केही पनि यी तोड्न नसकिने व्यवस्था बाहिर जान सक्दैन।
यस आधारभूत किसिमको वातावरणमा मात्र मानव पुस्तादेखि पुस्तासम्म सुरक्षित साथ बाँच्न र वृद्धि हुन सक्छन्। आमेन। आमेन। मैले परमेश्वरका वचनबाट देखेँ कि उहाँले सिर्जना गर्नुभएपछि सबैको बाँच्ने अवस्था सन्तुलित गर्नुभयो, ताकि उहाँको शासनमा हरेक जीवित प्राणीले परमेश्वरले निर्धारण गर्नुभए झै एकअर्कालाई सहयोग गर्दै र सन्तुलनमा राख्दै व्यवस्थित ढङ्गमा बाँच्न र प्रजनन गर्न सकोस्। परमेश्वरले तय गर्नुभएका नियम विरुद्ध केही जान सक्दैन। परमेश्वरले जैविक सन्तुलनका लागि सम्पूर्ण जीवजन्तु, बोट बिरुवा र किरा फट्याङ्ग्राहरू हाम्रो वातावरणको संरक्षण र दिगोपना दिन सिर्जना गर्नुभएको हो। आमेन। परमेश्वरलाई धन्यवाद। परमेश्वरद्वारा गरिएको यी बन्दोबस्त बिना, तय गर्नुभएका नियमहरू बिना जीव जनावर अनि किरा फट्याङ्ग्राहरू अस्तव्यस्तमा डुब्ने थिए, जसले हाम्रो जीवन अस्तव्यस्त बनाउने थियो। हामी बाँच्न सक्दैनथ्यौँ। सत्य हो। परमेश्वरका विचारहरू जटिल छन्। सबै तोकले उहाँको महान शक्ति, विवेक र चमत्कारिकता र मानव जातिप्रतिको उहाँको प्रेम प्रकट गर्छन्। परमेश्वरका कार्यहरू सर्वत्र प्रष्ट छन्। हो, हामीले देख्यौं कि तरकारी बारीमा देखा परेका किराहरूको समाधानको कुनै उपाय थिएन, तर परमेश्वरले ती किराहरू खान भँगेरा र माकुराको प्रयोग गर्नुभयो र हामीले परमेश्वरद्वारा दिएको खाना खान पायौं। परमेश्वरद्वारा सृजित हरेक चिजको आफ्नै उद्देश्य छ। ती सहयोगी माकुरा र भँगेराहरूको पनि आफ्नै मिसन छ। परमेश्वरले तिनलाई वातावरणमा सन्तुलन गर्न प्रयोग गर्नुहुन्छ। परमेश्वरले हामी राम्ररी बाँच्न सकौं भन्ने लक्ष्यले सबै चिजहरू अन्तर्सम्बन्धित बनाउनुहुन्छ। परमेश्वर साँच्चीकै सर्वशक्तिमान हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हामीले हुनुहुन्छ। पछि रोपेका तरकारीमा पनि साना, काला र गनाउने किराहरू देखा परेका थिए र मैले परमेश्वरलाई प्रार्थना गरेँ अनि ती किराहरूको प्राकृतिक शत्रु भ्यागुतोको बारेमा सम्झिएँ। हामीले खेतमा 5 वटा खस्रे भ्यागुतो छोडिदियौँ र केवल 2 महिनामै करिब 30 मा वृद्धि भए। किराहरू घट्दै गए र हाम्रो फसल उत्पादन राम्रो भयो। यसका लागि म परमेश्वरप्रति धेरै आभारी छु। मैले परमेश्वरका यी वचनहरू सम्झिएँ। परमेश्वरको अख्तियार भन्ने वाक्यांश बुझ्न नसकिने जस्तो देखिए पनि परमेश्वरको अख्तियार अमूर्त छैन। उहाँ मानिसलाई हरेक दिन डोर्याउँदै उसको जीवनको हरेक क्षणमा उपस्थित हुनुहुन्छ। तसर्थ वास्तविक जीवनमा हरेक व्यक्तिले परमेश्वरको अख्तियारको मूर्त पक्षलाई देख्ने र अनुभव गर्नेछ। यो मूर्त पक्ष नै परमेश्वरको अख्तियार साँचो अर्थमा अस्तित्वमा छ भन्ने कुराको पर्याप्त प्रमाण हो र यसले व्यक्तिलाई परमेश्वरमा त्यस्तो अख्तियार रहेछ भन्ने तथ्यलाई पहिचान गर्न र बुझ्न अवसर दिन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। लाग्थ्यो परमेश्वरको अख्तियारी बुझ्न मुख्य घटनाहरूको अनुभव गर्नुपर्छ। यसैले मैले दैनिक जीवनका कुराहरूमा यसलाई अनुभव गर्न ध्यान दिइनँ। त्यसपछि मैले परमेश्वरको अख्तियार बुझ्न कठिन छैन भन्ने थाहा पाएँ। उहाँको अख्तियारी र शक्ति सधैँ स्पष्ट हुन्छन् अनि हाम्रो दैनिक जीवनमा सँगै हुन्छन्। ठुलो वा सानो जे भए पनि परमेश्वरका वचन अनुभवमा हामी केन्द्रित रहन्जेल उहाँको अख्तियार देखिरहनेछौँ। आमेन। ती केही महिनाहरू सम्झँदा जब मैले प्रकोपको सामना गरेँ, मलाई सुरुमा अनुभव र वैज्ञानिक ज्ञानमा निर्भर हुने बारे मात्र थाहा थियो, तर त्यसले मलाई कहीँ पुर्याएन। वास्तवमा हो, मैले परमेश्वरका वचनहरू बुझेँ र अनुभव गरेँ, उहाँका कार्यहरू देखेँ र उहाँको अख्तियार र सार्वभौमिकताको व्यवहार बुझेँ। परमेश्वरमाथिको मेरो विश्वास पनि बढ्यो। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। परमेश्वरका कार्यहरूलाई हाम्रो वास्तविक जीवनमा अनुभव गर्न सक्छौँ।